यहाँ सबैजनालाई म फेरि अभिवादन भन्दछु। जय मसीह। आज हामी परमेश्वरको वचन हामी सुन्ने छौं। तपाईले म सँगसँगै निकाल्नुहोस्। लुका रचित सुसमाचार 10 को 38 देखि लिएर हामी 42 सम्म पाठ गर्नेछौं। लुका रचित सुसमाचार 10 अध्याय 38 देखि 42 पद। यहाँनिर मार्था र मरियमको घरमा भन्ने शीर्षक अन्तर्गत यहाँ हामी हेर्नेछौं। म पाठ गर्नेछु। लुका रचित सुसमाचार 10 को 38 देखि 42 सम्म आजको मूल पाठ रहेको छ र म पाठ गर्दिए। उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नु भयो र मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्। तिनी येशूका पाउनेर बसेर उहाँको वचन सुन्दथिन्। तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन्। तिनले येशू कहाँ आएर भनिन्, प्रभुज्यू, मेरो बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्। तपाई वास्ता राख्नुहुन्न, त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। तर येशूले जवाब दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ। त्यही असल कुरा मरियमले छानेकी छे, जो तिनीबाट खोसिने छैन। आमेन। परमेश्वरलाई धन्यवाद होस्। आउनुहोस् हामी प्रार्थना गर्नेछौं। यहोवा परमेश्वर, सारा ब्रह्माण्डका मालिक, सारा सृष्टिका सृष्टिकर्ता परमेश्वर, हामीलाई आफ्नै स्वरूपमा सिर्जना गर्नुहुने सिर्जनाहार तपाईँ परमेश्वर प्रभु येशू ख्रीष्ट, धन्यवाद भन्दछु तपाईको चरणमा आइकन र आजको शक्तिशाली वचन जो तपाईको वचन हामीले पाठ गरेका छौं। लुका रचित सुसमाचार 10 को 38 देखि 42 सम्म यो वचनद्वारा हामी सबैसँग बोल्नुहोस् र यो वचनद्वारा हामी सबैलाई आशिष दिनुहोस् र हामी जुम अनलाइन मार्फत र फेसबुक लाइभ मार्फत सुन्ने हामी सबैलाई तपाईँ प्रभुको आशिषले भरिपूरी गर्नुहोस्। प्रार्थना चाहन्छु तपाईँ जीवित येशू ख्रीष्टको नाममा। आमेन। परमेश्वरलाई धन्यवाद होस्। अनि आज म छनौट शीर्षक अन्तर्गत परमेश्वरको वचनबाट यहाँहरूलाई आशिष बाँड्नेछु। अनि परमेश्वरको वचन हामीले लुका रचित सुसमाचार 10 को 38 देखि 42 सम्म हामीले पाठ गरेका छौं। अनि आज चाहिँ म छनौट अर्थात् के कुरा चाहिँ छान्ने भन्ने बारेमा परमेश्वरको वचन लुका रचित सुसमाचार 10 को 38 देखि 42 सम्म यस खण्डबाट म यहाँहरूलाई आशिष बाँड्नेछु। परमेश्वरलाई धन्यवाद होस्। र यहाँ हामीले लुका रचित सुसमाचार पाठ गरेका छौं। अनि र यो सुसमाचारको बारेमा हामीले भन्नु पर्दाखेरि लुका चाहिँ पावल प्रेरितका घनिष्ठ मित्र थिए र उनी त्यतिखेरको एउटा विद्वान वैद्य डाक्टर थिए र एउटा इतिहासकार पनि थिए र उनीले चाहिँ मर्कुसको सुसमाचार बाट अनि अरू चेलाहरूद्वारा सुनेर अनि प्रभु येशू ख्रीष्टले बताउनु भएको कुराहरू चाहिँ यहाँ हामीले हेर्यौं भने उनले लिपिबद्ध गरेका छन्। र विशेष लुकाले चाहिँ त्यतिखेरको अवस्थामा गैर यहुदीहरू अर्थात् त्यतिखेरको सांस्कृतिक हिसाबले भन्न पर्दाखेरि चाहिँ अन्य जातिहरूलाई मध्यनजर गरेर अरू मानिसहरूले पनि प्रभु येशू ख्रीष्टको बारेमा सुन्न पर्छ, पढ्न पर्छ, बुझ्न पर्छ र प्रभु येशू ख्रीष्टद्वारा उद्धार मुक्ति पाउनु पर्छ भन्ने उद्देश्यले यो सुसमाचार लेखिएको। र यहाँ हामीले हेर्यौं भने यस खण्डमा हेर्यौं भने दुईवटा पात्रको बारेमा हामी हेर्दछौं। मार्था र मरियम, दुईटा दिदीबहिनीको बारेमा। र प्रभु येशू ख्रीष्ट चाहिँ यो गाउँ एउटा बेथानिया गाउँ, बेथानी हामीले अघि पनि पाठ गर्यौं। अघि पनि हामीले स्तुति प्रशंसाको बेलामा त्यहाँ एउटा स्त्रीले आफ्नो आँसु र कपालले प्रभु येशू ख्रीष्टको खुट्टा पुछेको बारेमा। अनि कतिको यो मत छ कि त्यो स्त्री र यो मरियम चाहिँ एउटै हुन् भनेर, अनि कतिले चाहिँ फेरि एउटै होइनन् पनि भन्छ। तर यहाँ हामीले हेर्यौं भने पाउँदछौं कि प्रभु येशू ख्रीष्ट अक्सर चाहिँ
बेथानीमा जानुहुन्थ्यो। जब जब उहाँ सेवाकाईको दौरान यरुशलेममा जानुहुन्थ्यो, यरुशलेममा बस्नुहुन्न थियो, तर फर्केर फेरि ब्याक टु बेथानी त्यो सानो गाउँमा यो घरमा चाहिँ बस्नुहुन्थ्यो। र यहाँ हामीले हेर्यौँ भने पाउँदछौँ कि मार्था र मरियम प्रभु येशू ख्रीष्ट त्यहाँ घरमा जानुभयो र मार्था चाहिँ एकदमै अतिथि सत्कार गर्नपट्टि प्रभु येशू ख्रीष्ट आउनुभयो भनेर चाहिँ उनी एकदम अतिथि सत्कारको निम्ति उनले त्यहाँनिर चाहिँ भ्याइ नभ्याइ काम गरेको। तर मरियम चाहिँ प्रभु येशू ख्रीष्टको पाउमा बसेर प्रभु येशू ख्रीष्टको वचन सुनेको हामी पाउँदछौँ। र यस दुईजना दिदीबहिनीहरूको बारेमा हामीले हेर्यौँ भने पाउँदछौँ कि एउटा चाहिँ अतिथि सत्कारमा एकदमै ध्यान दिएको, अर्को चाहिँ प्रभु येशू ख्रीष्टको वचन सुन्न चाहिँ। र आज हामीले याद गर्नुपर्ने यी दुई दिदीबहिनीहरूको एउटा व्यवहार, यी दिदीबहिनीहरूले गरेका कार्यहरूबाट आज तपाईँ र मैले सिक्नुपर्ने कुरा चाहिँ, तपाईँ र मैले चाहिँ छनौट गर्नु पर्दाखेरि हामीले भौतिक कुरा र आत्मिक कुराहरूको कहिलेकाहीँ हामीलाई त्यो कुराहरू जीवनमा आउँदछ कि कुन काम चाहिँ पहिला गर्नुपर्ने भन्ने कुरा, कुन कुरा चाहिँ छनौट गर्नुपर्ने भन्ने कुरा कहिलेकाहीँ हामी दुविधामा रहन्छौँ। अनि आज हामी सबै प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने व्यक्तिहरूले चाहिँ यो याद गर्नुपर्छ कि हाम्रो छनौट चाहिँ कस्तो हुनुपर्छ। हामीले कुनै पनि कुराहरू चाहिँ छनौट गर्दाखेरि त्यो छनौट गर्ने कुराहरूको मापदण्ड चाहिँ के रहन पर्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्न जरुरी छ। यहाँ हामीले हेर्यौँ भने पाउँदछौँ कि मार्थाको बारेमा उनी चाहिँ मरियमको दिदी थिइन्, मार्था जेठी थिइन् र उनी जब प्रभु येशू ख्रीष्ट आउनुभयो उनको घरमा बेथानीको त्यो सानो गाउँ अनि सानो एउटा परिवार हामी हेर्यौँ भने पाउँदछौँ। मार्था, मरियम र लाजरस तीनटा व्यक्तिको बारेमा अक्सर हामी परमेश्वरको वचनमा हेर्दछौँ। अनि यहाँ हामीले हेर्यौँ भने पाउँदछौँ कि मार्था चाहिँ एकदमै होइन खाने पिउने कुराहरूमा प्रभु येशू ख्रीष्टलाई सत्कार गर्ने, मिठो मिठो पकाउने, अनि उसले एकदमै त्यो चाहिँ बर्डन एउटा बोझ भयो होइन। एउटा चाहिँ अतिथि सत्कारको निम्ति चाहिँ उनलाई एकदमै धेरै ठुलो बोझ भयो होइन। यो पकाउने त्यो पकाउने, रोटी पकाउने कि आलुको तरकारी पकाउने कि मासु पकाउने कि, अनि ऊ एकदम त्यहाँ व्यस्त भएको कुरा हामी पाउँदछौँ। अनि उसको व्यस्तता, उसको आफ्नो व्यस्तता चाहिँ व्यर्थतामा परिणत, कतिचोटि हाम्रो व्यस्तता व्यर्थतामा परिणत हुँदछ। जब हामीले छनौट गर्दाखेरि चाहिँ छनौटमा कुन कुरा चाहिँ प्राथमिकतामा राख्ने भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्न जरुरी छ। अनि यहाँनिर हामीले हेर्यौँ भने मार्था चाहिँ एकदम किचनमा गएको कुरा, अनि त्यो एकदम बोझ उसलाई त्यो भयो, चिन्ता भयो होइन। मिठो पकाउनु पर्ने, मिठो खुवाउनु पर्ने गुरुलाई होइन, गुरु आउनु भएको छ अनि मिठो मिठो पकाउनु पर्ने, यो पकाउने कि त्यो पकाउने कि, यसरी पकाउने कि, फ्राई गर्ने कि होइन, बोइल गर्ने कि भन्ने बारेमा एकदम त्यो कुरामा व्यस्त भएको पाउँदछौँ। अनि व्यस्त हुँदै गर्दाखेरि उसले यसो हेर्छ होइन, भान्सा घरबाट चाहिँ बैठक रुममा हेर्दाखेरि चाहिँ त्यहाँ हेर्दाखेरि त मरियम त प्रभु येशू ख्रीष्टको पाउमा बसेर त एकदम मग्न भएर प्रभु येशू ख्रीष्टको वचन सुनिरहेको उनले देख्दछ होइन। अनि देखेपछि उसलाई एक किसिमको चाहिँ के भयो भन्दाखेरि, एक किसिमको उसलाई चाहिँ असन्तुष्टि भयो होइन। एक किसिमको उसलाई चाहिँ त्यो भित्रीमा एउटा रिस उठ्यो। अनि उनले के भन्दछ भन्दाखेरि, प्रभुज्यू मेरो बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन् होइन, मलाई त एक्लै पारेको छ। त्यहाँ कम्प्लेन गर्यो। प्रभु येशू ख्रीष्टलाई चाहिँ आफ्नो दिदीले बहिनी चाहिँ पाउमा बसेर प्रभुको वचन सुनिरहेको थियो होइन। अनि दिदीले हेर्दछ, मार्थाले हेर्दछ, मार्था एकदम व्यस्त छ, के पकाउने, के दिने, कस्तो तरिकाले पकाउने होइन। दिदीबहिनीहरूलाई त्यो एकदम रहन्छ, एकदमै कुनै पाहुना आए, स्पेसल गेस्ट आयो भन्दा कस्तो प्रकारको बनाउने होइन, फरक तरिकाको, फरक स्वाद, मिठो मिठो कुराहरू। अनि उनले त्यो कुरामा मात्रै एकदम चिन्तित थियो होइन, खुवाउने पियाउने कुरामा मात्रै।
अनि उनले हेरेर चाहिँ त्यो आफ्नो बहिनीलाई हेरेर बहिनी चाहिँ बसेर सुनिरहेको थियो, उसलाई सह्य भएन। अनि उनले कम्प्लेन गर्दछ, गुरुज्यू कि मेरो बहिनी सेवा सत्कारको काममा त मलाई एक्लै पारे त, म एक्लै छु त यहाँ। त्यति मात्रै भनेन, म यहाँ एक्लै छु, म यहाँ असिन पसिन भएर काम गरिरहेको छु, हैन। त्यो कम्प्लेन गरेको कुरा हामी पाउँदछौँ यहाँनिर। अनि दोस्रो कुरा, फेरि प्रभु येशू ख्रीष्टलाई नै फेरि पनि पहिला बहिनीको कम्प्लेन गर्यो, त्यसपछि फेरि प्रभु येशू ख्रीष्टलाई नै भन्यो, तपाईँ के वास्ता राख्नुहुन्न गुरुज्यू मेरो? तपाईलाई मेरो माया लाग्दैन, टिट लाग्दैन भन्ने तरिकाले, हैन? तपाईँ मेरो वास्ता गर्नुहुन्न गुरुज्यू? यहाँ हामीले हेर्यौँ भने पाउँदछौँ। त्यसलाई भनिदिनुहोस् न, त्यसले मलाई सघाओस्, त्यहाँ सुन्ने मात्र होइन। अनि आज कतिचोटि हामी त्यस्तै हुन्छौँ। छनौट गर्न पर्दाखेरि चाहिँ के छनौट गर्ने, प्राथमिकतामा के राख्ने? अनि 41 यहाँ हेर्यौँ भने, तर येशूले जवाब दिएर तिनलाई भन्नुभयो, मार्था मार्था। दुईपल्ट बोलाउनु भएछ है, मार्था। सायद मार्थाले त्यो ध्यान दिएन होला, त्यो काममा गर्दै गर्दाखेरि त्यो वास्ता गुरुको वास्ता भएन, प्रभुको वास्ता भएन, हैन? त्यहाँ फेरि दोस्रोचोटि बोलाउनु, मार्था मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छ। कस्तो मिठो शब्द छ है, यहाँ गहिरो शब्द छ, हामी बुझ्नुपर्ने। तर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छे, जो तिनीबाट खोसिने छैन। छानेकी छे, छनौट। तपाईँ र मेरो जीवनमा कतिचोटि छनौट गर्नुपर्ने हुन्छ। अनि कतिचोटि हामीले छनौट गर्दा याद गर्नुहुन्छ, कतिचोटि हामी छनौट गर्दा चाहिँ भौतिक कुरालाई आधार बनाउँछौँ। मेरो घर, मेरो परिवार, मेरो जागिर, मेरो साथी, मेरो सङ्गी, हैन, यो मेरो त्यो भौतिक कुराहरू मात्रै। सबै कुरा चाहिँ सेन्ट्रलाइज चाहिँ आफू केन्द्रीकृत गरेको हुन्छ। म, मेरो, मलाई, मैले। अनि भौतिक कुराहरूलाई मापदण्ड बनाएर छनौट गरिएको हुन्छ। अनि त्यो छनौट चाहिँ तपाईँ र मैले बुझ्नु पर्दछ कि प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ, त्यो छनौट चाहिँ जब हामी भौतिक कुरालाई आधार बनाएर छनौट गर्छौँ, त्यो छनौट चाहिँ हाम्रो निम्ति चाहिँ गल्ती हुन्छ। तपाईँ र मेरो निम्ति गल्ती हुन्छ। कतिचोटि हामी घरेलु संगति गर्छौँ है, संगतिमा बोलाउँछौँ, घरेलु संगति भन्छौँ, हाउस कटेज भन्छ, हाउस मिटिङ भन्छ, हाउस फेलोशिप भन्छ। तर याद गर्नुहुन्छ, त्यही घरको मान्छे चाहिँ फेरि त्यो हाउस फेलोशिपमा हुँदैन। संगति दिनको निम्ति त सबैजना त्यो घरमा गइएको हो नि त, तर त्यो घरको मान्छे चाहिँ त्यहाँ संगतिमा हुँदैन। कहाँ हुन्छ भन्दा घरको मान्छे चाहिँ मार्था जस्तै हुन्छ, किचनमा हुन्छ। अनि जसलाई संगति दिनुपर्ने हो, जसको निम्ति संगति गरिएको हो, जुन घरको निम्ति हामीले संगति गरेको, त्यो घरको मान्छे छैन, किचनमा छ। अनि हामी संगति गर्नुपर्ने हुन्छ। यो प्र्याक्टिकल प्रब्लम हो, व्यवहारिक समस्या। अनि कतिचोटि हामी त्यस्तै गर्छौँ। कतिचोटि हामीले भौतिक कुराहरूलाई हामी आधार बनाउँछौँ, त्यही कुरालाई मात्रै हामीले ध्यान दिएको हुन्छौँ। तपाईहरु कतिजना यहाँनिर नोकरी गर्नेहरू हुनुहुन्छ, कतिजना व्यापार गर्नेहरू हुनुहुन्छ, कतिजना पढ्नेहरू हुनुहुन्छ है। मलाई अस्ति म अक्सर सन्डे मेरो एउटा साथी हुनुहुन्छ जो न्युयोर्कमा एउटा मण्डली छ, त्यो मण्डलीको फेथ एसेम्ब्ली भनेर म तपाईहरुलाई कतिचोटि शेयर पनि गर्छु हाम्रो ग्रुप च्याटमा। म अक्सर त्यो संगतिमा बस्छु। अनि त्यो साथीले, पास्टरले चाहिँ एउटा गवाही दिँदै हुनुहुन्थ्यो, मलाई त्यो मिठो लाग्यो क्या। लकडाउन भयो, सुरुको लकडाउन त अमेरिकामा त यति लकडाउन भयो हैन, हामीले पनि महसुस गर्यौं। सुरुमा त चरामुसा पनि बाहिर रोडमा निस्किएन। तर एकजना विश्वासी हुनुहुन्थ्यो अरे कि उहाँको चर्चको चाहिँ, उहाँ चाहिँ जहिले पनि ठ्याक्क
ठ्याक्कै सेवाको समय हुँदाखेरि चाहिँ उहाँको मर्निङ सेवाको समय हुँदाखेरि चाहिँ तोकिएको चर्चको सेवा हुँदाखेरि चाहिँ त्योभन्दा अगाडि उहाँ चाहिँ एकदम सुट लगाएर टाई लगाएर पर्फ्युम लगाएर बस्नुहुन्थ्यो अरे। अन्त श्रीमतीले पनि अब अचम्म हो नि त, लकडाउन छ होइन, पेन्ट सेन्ट सब टाई लगाएर ठ्याक्कै बस्दाखेरि त अचम्म भयो। अनि श्रीमतीले सोध्यो अरे कि होइन तपाईँ त के अचम्मको मान्छे हो, लकडाउन छ अनि टाई साई लगाएर सबै बस्नुहुन्छ भनेर भन्दाखेरि हाम्रो जस्तै त्यहाँ जुम अनलाइन संगति, भर्चुअल संगति हुन्थ्यो। अनि उनले के भनेछ भने म चाहिँ अहिले मेरो यो समय भनेको चाहिँ, यो तोकिएको समय भनेको चाहिँ म परमेश्वरसँगको संगति गर्ने हो। त्यसकारण जसरी म चर्च जान्थेँ टाई सुट लगाएर, म त्यसरी नै घरमा पनि टाई सुट लगाएर प्रभुलाई म स्वागत गर्दछु, प्रभुसँग संगति गर्दछु। किनकि राजाको अगाडि बस्दाखेरि चाहिँ मैले त्यही अनुसारको पहिरन लगाउनु पर्दछ। जसरी म चर्च जाँदा लाउँथेँ, आज घरमा बस्दा म त्यही लाउँछु। मलाई बडो इन्स्पायर भयो, म बडो हेर्दैछु कि साँच्चै नै हो कि हामी कतिचोटि हामीले छनौट गर्दाखेरि हामीले गलत कुराहरू गरिरहेको हुन्छौँ। अनि मलाई बडो अचम्म लाग्यो होइन, अमेरिका जस्तो एउटा फ्री होइन, अमेरिकन जस्तो एउटा स्वतन्त्रता जीवनयापन गर्ने मानिसहरू त त्यति धेरै चाहिँ एउटा डिभोटेड रहेछ। हामी त झन् अझ होइन, मैले आफैलाई कम्पेयर गर्दा म आफैलाई पनि त्यो विश्वासी भन्दा मलाई एकदम तल जस्तो लाग्यो। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ होइन, यहाँ मार्थाले के छनौट गर्यो त भन्दाखेरि भौतिक कुराहरूको छनौट गर्यो। उहाँलाई त्यो खुवाएपछि, उहाँलाई मिठो मिठो खुवाएपछि उहाँ खुसी हुनुहुन्छ भन्ने कुरा। आज तपाईँ र मेरो पनि त्यस्तै हुन्छ होइन। अनि हामी पास्टर अगुवाहरू पनि त्यस्तै हुन्छौँ, यता व्यस्त उता व्यस्त होइन, सबैतिर व्यस्त, उसलाई के भनौँ उसलाई के भनौँ। तर परमेश्वरको वचनमा रहने, परमेश्वरसँगको संगति गर्ने चिजहरू चाहिँ कतिचोटि हामी दोस्रो प्राथमिकतामा राखिरहेको हुन्छौँ। कतिचोटि हामी अनलाइनमा बसिरहेको हुन्छौँ, जुम अनलाइन आज आराधना सेवा हो, बसिरहेको हुन्छौँ है। अनि म तपाईँलाई अक्सर भन्ने गर्छु, मैले भन्न पनि पर्छ। अनि अफलाइन गर्यो, अफ भयो, भिडियो अफ गर्यो, अनि त्यो भोइस पनि अफ गर्यो, अनि त्यहाँदेखि तरकारी पकाइरहेको हुन्छ, अनि त्यहाँ खेलिरहेको हुन्छ। अब देख्ने त होइन, त्यहाँ नाम त छ, रेभरेन्ड बुवाले हेर्दाखेरि त त्यहाँ सहभागिता त देखिन्छ, तर कोही लुगा ओछ्यान मिलाइरहेको हुन्छ, कोही बात गरेर अरू बात गरिरहेको हुन्छ, कोही जुम अनलाइन गरेर सुति पनि रहेको हुन्छ, निदाइरहेको हुन्छ। अनि हामीले याद गर्नुपर्ने कुरा चाहिँ छनौट प्राथमिकतामा चाहिँ के राख्ने भन्ने कुरा। यहाँनिर मार्थाले चाहिँ भौतिक कुराहरू चाहिँ प्राथमिकतामा राख्यो। अनि उनले यो बिर्सियो कि मानिस रोटीले मात्र होइन, तर परमेश्वरको हरेक वचनले जिउँदछ, परमेश्वरको वचनले जिउँदछ। परमेश्वरको वचन नै हाम्रो प्रायोरिटीमा पर्न पर्दछ। परमेश्वरको सँगको संगति नै हाम्रो प्राथमिकतामा, पहिलो प्राथमिकतामा पर्न पर्दछ। याद गर्नुहुन्छ, मैले विश्वास गरेको अब 31 वर्ष क्रस गरेर 32 वर्ष लाग्यो है। मैले अहिलेसम्ममा आराधना सेवा मिस गरेको, मुस्किलले मिस गरेको चाहिँ म ट्राभलमा हुँदाखेरि, आराधना सेवा यात्रामा हुँदाखेरि मिस गर्छु। तर त्यो समय पनि म प्रभुसँगको सम्बन्धमा रहिरहेको हुन्छ। लगभग अहिलेसम्ममा 31-32 वर्ष भयो होला, मुस्किलले 7वटा शनिबार मेरो चाहिँ ग्याप भयो। अहिलेसम्म चाहिँ सोद्धाखेरि हेर्दाखेरि जब म प्रभुमा डिभोटेड भएर म प्रभुसँग संगति गरेँ, डिभोटेड भएर मैले जीवन सुम्पेँ। म कोरियामा रहँदाखेरि पनि म काम गर्ने ठाउँ र हाम्रो संगति गर्ने ठाउँ चाहिँ लगभग ट्रेनमा जाँदा, बसमा जाँदाखेरि चाहिँ सुरुवाती समयमा मलाई 4 घण्टा लाग्थ्यो। म अघिल्लो दिनै हिँड्थेँ,
अघिल्लो दिनै गएर त्यहाँ सन्डे हुन्थ्यो अनि सटरडे नै गएर म त्यहाँनिर दाइहरूकोमा साथीहरूकोमा बस्थेँ, किनकि भोलिको संगति चाहिँ मिस नगरौँ भनेर होइन। जब हामी परमेश्वरको वचनमा परमेश्वरसँगको संगतिमा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ नि, पहिला धार्मिकताको खोजी गर, सबै थोक तिमीलाई थपिनेछ। यो कुरा चाहिँ तपाईँले जिन्दगीमा कहिले नबिर्सिनुहोस्। जब तपाईँ धार्मिकताको खोजी पहिलो प्रायोरिटी परमेश्वरको वचनलाई राख्नुहुन्छ नि, परमेश्वरसँगको संगति, परमेश्वरसँगको समय बिताउने पहिलो प्राथमिकता राख्नुहुन्छ नि, तपाईको जीवन काया पलट हुन्छ। तपाईको जीवन चाहिँ त्यो उचाइमा पुग्छ जुन उचाइमा तपाईँ जान चाहनुहुन्छ। तर तपाईले गर्नुपर्ने कुरा चाहिँ पहिलो कुरो चाहिँ धार्मिकता खोजी गर्ने कुरा। यहाँ छनौट गर्दाखेरि मार्थाले भौतिक कुरा छनौट गर्यो, तर मरियमले चाहिँ आत्मिक कुरा छनौट गर्यो। परमेश्वर प्रभुसँग समय बिताउने कुरा, प्रभुको मिठास शक्तिशाली वाणीहरू वचन सुन्नको निम्ति उनले चाहिँ के रोजेको छ भन्दाखेरि उनले रोजेको चाहिँ प्रभुको एउटा खुट्टा भनौँ न स्थान, प्रभुको पाउलाई रोजेको छ। पाउमा बसेकी यहाँ हामीले हेर पाउनेर बसेकी चाहिँ मरियमले पाउ रोज्यो, प्रभु येशू ख्रीष्टको पाउ रोज्यो। मार्थाले प्रभु येशू ख्रीष्टको मुख रोज्यो। खुवाउने कुराहरू भयो, मिठास त परमेश्वर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ यहाँनिर। तर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छ। आज तपाईँ र मेरो जीवनमा छनौट गर्न पर्ने कुराहरूमा याद गर्न पर्ने कुरा चाहिँ के हो भन्दाखेरि, कतिचोटि हामी हाम्रो नोकरीलाई प्राथमिकतामा राख्छौं, कतिचोटि हामी भौतिक कुराहरूलाई प्राथमिकतामा राख्छौं, रुपियाँ पैसा धन सम्पत्ति रिलेसनशिपहरू कतिवटा कुराहरू भौतिक कुराहरू हामी प्राथमिकतामा राख्छौं। तर परमेश्वरसँगको प्रभुसँगको संगति गर्न, प्रभुको वचन पढ्न, प्रभुसँग प्रार्थना गर्ने कुराहरू हामी बिर्सिरहेको हुन्छौं। त्यो दोस्रो प्राथमिकता तेस्रो प्राथमिकतामा राखिरहेको हुन्छौं। अनि त्यहाँनिर चाहिँ के आउँछ, जब परमेश्वरको वचनलाई पहिलो प्राथमिकतामा राख्दैनौ, प्रभु येशू ख्रीष्टसँगको संगतिलाई पहिलो प्राथमिकतामा राख्दैनौ भने, जब हामी भौतिक कुराहरूलाई पहिलो प्राथमिकतामा राख्छौं भने, भौतिक कुराहरूलाई पहिलो प्राथमिकतामा राख्दाखेरि त्यो कुराहरूले चाहिँ के ल्याउँछ भन्दाखेरि चिन्ता ल्याउँछ। यहाँ हामीले हेर्यौं भने पाउँदछौं त्यो चाहिँ चिन्ता ल्यायो। मार्थालाई चाहिँ चिन्तित भयो। अनि म त एक्लै परे। जब चिन्ता हुन्छ भन्दाखेरि हैन, निष्फिक्री एउटा स्वतन्त्रता आउँदैन। चिन्ताले तपाईँ र मेरो जहिले पनि चिन्ताले के खोज्छ भन्दाखेरि जहिले पनि तपाईँ र मेरो आनन्द खोज्छ, शान्ति खोज्छ चिन्ताले। जब तपाईँ चिन्ता गर्नुहुन्छ तपाईँलाई निन्द्रा लाग्दैन, तपाईँलाई भोक लाग्दैन, तपाईँलाई कसैले बोलेको वचन मन पर्दैन, कसैको अनुहार मन पर्दैन। किनकि तपाईँले चिन्ता लिनु भएको छ। मार्थाले पनि त्यही चिन्ता लियो अनि आफ्नो बहिनीलाई पनि उसले ईर्ष्या गर्यो। तपाईँ र मैले याद गर्नुपर्ने, जब हामी भौतिक कुरालाई पहिलो प्राथमिकतामा राख्छौं त्यसले तपाईँ र मेरो जीवनमा चिन्ता ल्याउँछ। अनि चिन्ताले जहिले पनि के ल्याउँछ भन्दाखेरि यहाँ हामीले हेर्यौं भने पाउँदछौं। तर येशूले जवाब दिएर तिनलाई भन्नुभयो, मार्थालाई, मार्था तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ, धेरै कुराको विषयमा चिन्ता गर्छौ। आज तपाईँ र मैले पनि धेरै कुराको विषयमा चिन्ता गरेको होला। तपाईको कति घरको कुरा होला, नोकरीको कुरा होला, भविष्यका कुरा होला, पढाइका कुरा होला, रुपियाँ पैसा कुरा होला, दुनियाँ कुरा होला, थुप्रै कुरा होला। कतिजना तपाईँ बिहा गर्नु भएको छैन, राम्रो केटाको चिन्ता भइरहेको होला, केटा छ भने केटीको चिन्ता भइरहेको होला। तपाईहरु भाडामा बस्नुहुन्छ भने घरको चिन्ता भइरहेको होला, घर हुनेहरूलाई अझै नोकरीको चिन्ता, कमाउने चिन्ता, जग्गा जमिन जोड्ने, यी सबै चिन्ताहरू भइरहेको होला। जसरी त्यो मार्थालाई थियो।
यो खुवाउने कि त्यो खुवाउने, यसरी पकाउने कि उसरी पकाउने, हैन? त्यो चिन्ताले ग्रस्त भयो। अनि तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ जहिले पनि चिन्ता, द वरी ब्रिङ्स डिस्ट्र्याक्टिभ भन्छ कि, चिन्ताले चाहिँ व्याकुलता भनेको चाहिँ, चिन्ताले चाहिँ कुनै पनि कुराप्रति एकाग्रता, परमेश्वर प्रति हामीलाई एकाग्रता हुन दिँदैन। जब हामी चिन्तामा बस्छौं भनेदेखि, जब भौतिक कुराहरूको चिन्ता हुन्छ, त्यसले चाहिँ जहिले पनि तपाईँ र मेरो जीवनमा ल्याउने भनेको व्याकुलता, होइन? व्याकुल हुन्छ नि कहिलेकाहीँ, निन्द्रा पनि लाग्दैन, प्यास पनि लाग्दैन, भोक पनि लाग्दैन, जसको अनुहार हेर्दाखेरि पनि रिस उठ्छ, अगुवाहरूको अनुहार हेर्दा रिस उठ्छ, विश्वासीको अनुहार हेर्दा रिस उठ्छ, अनि गनगन मात्रै आउँछ। मार्था जस्तै बिचारा बहिनीले सुनिरहेछ, छोड्दिनु नि त, बहिनीले सुनिरहेछ, अनि आफूले पकाउनु दिनु, अनि पछि बहिनीसँग राति सुत्ने बेला गुरुले के भन्नुभयो भन् त मरियम भनेको, मरियमले भन्थ्यो गुरुले यस्तो मिठो कुरा गर्नुभयो, परमेश्वरमा तिमीहरूको सारा चिन्ता र फिक्री ममा राखिदेऊ, म तिमीहरूको चिन्ता गर्छु, परमेश्वरको वचनमा रहौ, बाटो सत्य र जीवन मनै हुँ, पुनरुत्थान र जीवन मनै हुँ भनेर भन्नुभयो भनेर सुनाउँथ्यो होला नि त। तर के गर्यो भन्दाखेरि उसको व्याकुल भयो क्या हृदय। जब हृदय व्याकुल हुन्छ भनेदेखि आफ्नो मान्छेलाई पनि पराया देख्न थाल्छ। आफ्नो मान्छे पनि के हुन्छ भन्दाखेरि मन पर्न छोड्छ, आफ्नो बहिनीलाई पनि ईर्ष्या गर्न थाल्छ, भाइलाई पनि ईर्ष्या, दाइलाई पनि ईर्ष्या गर्न थाल्छ, आफ्नो पनि पराया हुन थाल्छ। अनि त्यहाँ के आउँछ अन्त गनगन मात्रै आउँछ, कम्प्लेन मात्रै आउँछ, गनगन गनगन गनगन। अनि शैतानले चाहिँ दुईटा गन चलाउँछ अरे हाम्रो जीवनबाट, अनि त्यो चाहिँ हो गन, अनि अर्को पनि गन भनेपछि गनगन। अनि यहाँनिर हामीले हेर्यौं भने पाउँदछौं भौतिक कुराहरूले चाहिँ चिन्ता ल्याउँछ, अनि चिन्ताले चाहिँ व्याकुलता ल्याउँछ, अनि व्याकुलताले चाहिँ परमेश्वरको वचनप्रति हामीलाई एकाग्रता हुन दिँदैन, प्रार्थनामा एकाग्रता हुन दिँदैन, संगतिमा एकाग्रता हुन दिँदैन, परमेश्वरसँगको सेवा र संगतिमा हामीलाई एकाग्रता हुन दिँदैन। जब हामी एकाग्रता हुँदैनौं भनेदेखि परमेश्वरको आशिषको भागीदार, परमेश्वरको सामर्थ्यको भागीदार, परमेश्वरको शक्तिको महसुस तपाईँ र मेरो जीवनमा हामीले गर्न सक्दैनौँ। त्यसकारण तपाईँ र मैले छनौट गर्दा कुन कुरालाई आधार बनाउनु, कुन कुरा छनौट गर्ने। दोस्रो हामीले हेर्यौं भने पाउँदछौं यहाँ मार्थाले रोज्यो भौतिक कुरा, त्यसले चिन्ता ल्यायो, त्यसले व्याकुलता ल्यायो। जब चिन्ताले आयो तो चिन्तित भयो, हैन? अनि उसको मन व्याकुल भयो, अनि उसले हेरो बहिनीलाई, अनि त्यो बहिनीलाई पनि के लाग्न थाल्यो, बहिनीको पनि ईर्ष्या लाग्न थाल्यो, अनि प्रभुलाई कम्प्लेन गरेको हामी पाउँदछ, गनगन गरेको पाउँदछ। अनि प्रभु स्वयंलाई तपाईँ मलाई वास्ता राख्नुहुन्न। आज तपाईँ र मेरो जीवनमा पनि त्यस्तै हुन्छ। गर्छौं, हामी गल्ती काम गर्छौं, अनि प्रभुसँग गनगन गर्छ, प्रभु मैले गरेको प्रार्थना, यति दिनसम्म गरेको प्रार्थना तपाईँ सुन्नै हुन्न, तपाईले मेरो प्रार्थनै सुन्नु भएको छैन, अनि मलाई जहिले पनि यस्तै मात्रै हुन्छ। अनि तपाईले प्रभुमा भरोसा होइन, प्रभुमा गनगन गर्न थाल्नुहुन्छ। जब तपाईँ प्रभुमा भरोसा गर्नुहुन्न, प्रभुमा गनगन गर्नुहुन्छ भने तपाईको जीवन चाहिँ गनाउने जीवन हुन्छ। गनगन गर्ने मान्छेको जीवन चाहिँ गनाउँछ आत्मिक रूपमा, हैन? दाँत नमोलेको मान्छे जस्तै। एक हप्ता दाँत नमोलेको मान्छेको छेउमा बस्नुस्, अनि उसले बोलेको कुरा, बोलेको छेउमा तपाईँ सास सुन्नुस्, तपाईँ मुर्छा पर्नुहुन्छ। हो त्यस्तै हुन्छ तपाईँ र मेरो आत्मिक जीवन। अनि यहाँ हामीले हेर्यौं भनेदेखि पाउँदछ मरियमले चाहिँ असल कुरा रोजेकी छ, हैन? परमेश्वरको द वर्ड अफ गड, परमेश्वरको वचन, प्रभुको वचन चाहिँ
लाई उसले रोजेको छ, प्रभुलाई रोजेको छ, प्रभुको बानीलाई सुन्नको निम्ति पाउलाई रोजेको छ होइन, पाउमा बसेको छ। प्रभु गुरु भन्नुहोस् न, प्रभुले भन्नुभयोले सुनिरहेको छ हैन। त्यहाँ जब हामी परमेश्वरको वचनलाई हामी रोज्दछौँ, प्रभुलाई हामी रोज्दछौँ, प्रभुसँगको संगतिलाई रोज्दछौँ, स्थान दिँदछौँ परमेश्वरको वचनलाई, भनेदेखि तपाईँ र मैले याद गर्नुपर्ने कुरा, द वर्ड अफ गड इज द वे अफ गड। परमेश्वरको वचन नै परमेश्वरको सत्य बाटो हो, र त्यो बाटोले चाहिँ तपाईँ र मलाई चाहिँ जहिले पनि द वे अफ गड इज द सोर्स अफ ब्लेसिङ्स। परमेश्वरको बाटो जब हामी रोज्दछौँ, परमेश्वरको वचन रोज्दछौँ भनेदेखि आशिषको स्रोत चाहिँ परमेश्वरको वचनमा छ प्रियहरू। द सावर अफ ब्लेसिङ, आशिषको वर्षा चाहिँ जब हामी धार्मिकताको खोजी गर्दछौँ अनि मात्रै तपाईँ र मेरो जीवनमा आशिषको झरी वर्षिन्दछ, अचम्म रीतिले वर्षिन्छ प्रियहरू। तपाईले सोच्नै नसक्ने कुराहरू, कल्पना भन्दाको बाहिरको कुराहरू परमेश्वरले काम गर्नुहुन्छ। परमेश्वर तपाईँको जीवनमा आशिष, मेरो जीवनमा आशिष दिनुहुन्छ। तर तपाईँ र मैले रोज्ने कुराहरू चाहिँ परमेश्वरको वचन, तपाईँ र मैले रोज्ने कुराहरू चाहिँ परमेश्वरसँगको संगति, तपाईँ र मैले रोज्ने पहिलो प्राथमिकता भनेको धार्मिकताको खोजी गर्ने, तपाईँ र मेरो प्राथमिकताको मापदण्ड भनेको भौतिक कुरा होइन तर आत्मिक कुरा, परमेश्वरको वचन तपाईँ र मेरो प्राथमिकताको धरातल भन्दछ, त्यो चाहिँ परमेश्वरको वचन रहन पर्दछ। तपाईँ र मैले चिन्ता गरेर के गर्ने, एउटा कपाल परमेश्वरको वचनमा लुका रचित सुसमाचार 12:25 हामीले हेर्यौं भने पाउँदछौं, तिमीहरू मध्ये कसले फिक्री गरेर आफ्नो आयुमा एक घडीसम्म पनि थप्न सक्दैनौ। सेतो कपाललाई कालो रङ लगाएर त बनाउन सक्छौं तर ओरिजिनल कालो बनाउन सक्दैनौ। तपाईँ र मैले चिन्ता गर्ने, सबै कुरा चिन्ता र फिक्री प्रभुमा राख्ने हो। कारण भजन रचनाकारले यसरी भन्दछ, भजन संग्रह 104:33 र 34 हेर्यो भने यहाँ पाउँदछौं, मेरो जीवनभरि म परमप्रभुको भजन गाउँदै रहनेछु। द प्रायोरिटीज अफ लाइफ, जीवनको प्राथमिकता, म मेरो जीवनभरिमा परमप्रभुको भजन गाउँदै रहनेछु। म बाँचुन्जेल मेरो परमेश्वरमा प्रशंसाको स्तुति गाउनेछु। लर्ड माई सेभियर, कस्तो मिठासपूर्ण कुराहरू हैन। मेरो चिन्तन मनन उहाँलाई मन परोस्, किनकि म परमप्रभुमा आनन्दित हुन्छु। आमेन। यहाँनिर भजन रचयिताले भन्छ, मेरो चिन्तन मनन भनेको चिन्ता गर्ने होइन। जब हामी भौतिक कुरामा लाग्छौं तब चिन्ता आउँछ, चिन्ताले व्याकुलता आउँछ, व्याकुलताले एकाग्रता परमेश्वरसँगको सम्बन्धमा दरार आउँदछ। तर होइन, जब हामी परमेश्वरको वचन सुन्छौं, चिन्तन गर्छौं, मरण गर्दछौं, परमप्रभुको भय नै जीवनको सुरुवात हो। जब हामी परमप्रभुको भय मान्छौं, परमप्रभुको वचन सुन्दछौं, परमेश्वरसँगको सेवा र संगतिलाई पहिलो प्राथमिकतामा राख्दछौं, धार्मिकताको खोजी गर्दछौं भनेदेखि सबै कुरा परमेश्वरले थप्नुहुन्छ। यहाँनिर प्रभुले भन्नुभएको छ मरियमलाई, तर आवश्यकता एउटै कुराको छ। आज तपाईँ र मलाई प्रभुले भनिरहनु भएको कुरा सुन्नुहोस्, हामीले राम्ररी सुनौं। तर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छे। त्यो असल कुरा भनेको परमेश्वरसँगको संगति, परमेश्वरको वचन जुन छानेकी छे, छनौटमा राखेकी छे, आत्मिक कुराहरू, धार्मिकताको कुराहरू जो तिनीबाट कहिले पनि खोसिने छैन। भौतिक कुरा नष्ट भएर जाँदछ प्रियहरू, तर आत्मिक कुराहरू कहिले नष्ट हुँदैन। तपाईँ र मैले याद गर्नुपर्ने आजको दिन, तपाईँ र मेरो छनौट कस्तो छ। तपाईँ र मैले
हाम्रो आत्मिक जीवनमा के कुराको छनौट प्राथमिकतामा राखेका छौं? भौतिक कुराहरूलाई तपाईले प्राथमिकताको कुराहरूमा पहिलो उसमा राख्नु भएको छ भने तपाईले गल्ती गर्दै हुनुहुन्छ। मार्था जस्तै तपाईको जीवनमा चिन्ता आउँछ, चिन्ताले व्याकुलता ल्याउँछ, व्याकुलताले परमेश्वरसँगको संगतिको एकाग्रतालाई भङ्ग गर्दछ। जब परमेश्वरसँगको संगतिको एकाग्रता भङ्ग हुँदछ, परमेश्वरको आशिषको अनुभव तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो मण्डलीमा, तपाईँ र मेरो सेवकाईमा त्यो आशिषको अनुभव गर्न सक्दैनौ, किनकि हामी चिन्ता लिन्छौं, चिन्ताले व्याकुलता आउँदछ। तर जब हामी मरियमले जस्तै परमेश्वरको वचन, परमेश्वरको सेवालाई हामी प्राथमिकतामा राख्दछौं भने त्यो सबै कुराहरू फेरि थपिएर आउँदछ। तपाईलाई आवश्यक पर्ने कुराहरू, मलाई आवश्यक पर्ने कुराहरू, मेरो पिता जसले सारा ब्रह्माण्ड सृष्टि गर्नुभयो, सारा जीवन उहाँले सृष्टि गर्नुभएको छ, मेरो पिताले तपाईँ र मेरो जीवनमा कुन कुराको आवश्यकता छ त्यो कुरा उहाँले पूरा गर्नुहुन्छ। तर पहिले मरियमले जस्तै असल कुराहरूको छनौट गर्न पर्दछ। आज तपाईले याद गर्नुहोस्, तपाईले कस्तो कुराको छनौट गर्दै हुनुहुन्छ? तपाईको प्राथमिकतामा कुन कुरा परेको छ? तपाईको प्राथमिकता, तपाईको छनौटको आधार तपाईले केमा बनाउनु भएको छ? आज तपाईँ र मैले याद गरौं, मार्था वा मरियम, दुईटा बाटो, दुईटा पात्र, दुईटा आनी बानी तपाईँ र मैले के रोज्ने हो? मार्था वा मरियमको बाटो? तपाईँ र मैले रोज्नु पर्ने कुरा मरियमले लिएको कुरा, जुन कुरा हाम्रो जीवनबाट खोसिने छैन, जुन कुरा हाम्रो जीवनको आशिषको स्रोत हो। आउनुहोस् आज हामी प्रार्थना गर्नेछौँ, हामी एक एक प्रभुको शरणमा आउनेछौँ अनि हामी आफैले आफैलाई यो याद गरौं कि मैले कुन कुराको छनौट गर्दैछु, मेरो प्राथमिकता के हो, मेरो छनौटको आधार के हो? मार्थाले रोजेको बाटो वा मरियमले रोजेको बाटो? मार्थाको छनौट वा मरियमको छनौट? आज यो रोज्ने, छनौट गर्ने जिम्मा तपाईँ र मेरो जीवनमा प्रभुले दिनुभएको छ। तपाईँ र मैले असल छनौट गर्ने हो। मरियमले जस्तै परमेश्वरसँगको सम्बन्ध, परमेश्वरको वचन, परमेश्वरसँगको संगति जब हामी असल छनौट गर्दछौं, प्रभुले भन्नुहुन्छ, यो तिमीहरूबाट खोसिने छैन, यो तिमीहरूबाट खोसिने छैन। यसैले नै आशिषको भागीदार हामीलाई बनाउँदछ। पहिला धार्मिकताको खोजी गरेर सबै कुरा तिमीहरूलाई थपिनेछ। आज हामीले असल परमेश्वरको वचनलाई छनौटमा राख्न पर्दछ, प्राथमिकतामा राख्न पर्दछ। प्रभु, हामी तपाईको चरणमा आउँदछौं। यो समय तपाईले दिनुभएको लागि धन्यवाद। तपाईको शक्तिशाली वचन आज हामीले पाठ गरेका छौं। आज हामीले दुईवटा दिदी बहिनीहरूको बारेबाट हामीले प्रभु सिकेका छौं। मार्था र मरियमको जीवनबाट आज मरियमले रोजेकी जस्तै प्रभु असल कुरा तपाईको वचनलाई, तपाईसँगको संगतिलाई हामीले रोज्न सकौं। दिन व दिनको जीवनमा प्रभु छनौट गर्दाखेरि भौतिक कुराको छनौट गर्ने होइन, तर आत्मिक कुराको छनौट गर्ने, जुन कुराले हाम्रो जीवनमा अनन्त जीवन ल्याउँदछ, जुन कुराले हाम्रो जीवनमा अनन्त आशिषको वर्षा गर्दछ, त्यो कुरा हामीले छनौटमा राख्न सकौं। तपाईसँगको संगति, तपाईसँगको वचन, तपाईको वचन हाम्रो हृदयको पाटीमा सदैव रहिरहेको होस्। त्यो अनुसार हामी जिउन सकौं, त्यही अनुसार हामीले छनौट गर्न सकौं। धन्यवाद सबै कुराको लागि। आशिष माग्छु तपाईँ जीवित येशू ख्रीष्टको नाममा, आमेन। परमेश्वरलाई धन्यवाद होस् र यहाँ सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिउन् र परमेश्वरको वचनमा रहेर, परमेश्वरको वचनलाई, परमेश्वरसँगको
संगतिलाई तपाईले प्राथमिकतामा राख्नुहोस् जीवनमा र सबै आशिषको भागीदार तपाईँ बन्नुहुनेछ। सबैलाई जय मसीह।